किनभने अहिले कुनै पनि हालतमा एकताको विकल्प नै छैन। एकता फेरि पनि एकता। नमस्कार, सुनो नेपाल अनलाइन टिभी हेरेर बस्नुको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत गर्दछु। म महेश पौडेल। आज हामी देशको पछिल्लो राजनीतिक अवस्थालाई एउटा नेपालको युवाले कसरी हेरिरहेको छ भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्न गइरहेका छौँ। साथै कोभिड-19ले आम नेपालका युवा पिँढीहरूलाई चाहिँ तिनीहरूको राजनैतिक, आर्थिक र सामाजिक विकासमा चाहिँ कोभिड-19ले कस्तो खालको असर गरिरहेको छ र तिनीहरू अब युवाले यो कोभिड-19ले युवाहरूमा पारेको प्रभावलाई कसरी कम गर्न सकिन्छ, उनीहरूलाई कसरी सकारात्मक दिशातर्फ लैजान सकिन्छ भन्ने विषयमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग राष्ट्रिय युवा सङ्घ नेपालका नेता तथा साबिक राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सचिव सन्तोष रावल आज हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ सन्तोष रावललाई सुनो नेपालमा। सुनो नेपालमा हार्दिक स्वागत छ। हजुर, थ्याङ्क यू। पछिल्लो यो देशको जुन गतिविधि हेरिरहनु भएको छ, देशमा धेरै किसिमका घटनाहरू युवाले, तपाईँ एउटा युवा नेतृत्व पनि भएको नाताले चाहिँ युवाले चाहिँ देशको जुन किसिमका घटनाहरू घटिरहेछ नि, राजनैतिक, सामाजिक, आर्थिक, ती सबै घटनाहरूलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? खासमा मूलत हाम्रो पार्टी अहिलेको नेकपा खास गरी त्यो अहिले पछिल्लो चरण जसरी विवादमा आइरहेको छ, यसले आम युवाहरूमा एक खालको निराशा त त्यसले पैदा गरेको नै छ र सँगसँगै हाम्रा जति पनि देशभरिका कार्यकर्ताहरू छन् उहाँहरूले अहिले अमिलो मन पाइरहेको अवस्था छ। यो अवस्थामा निश्चय पनि हामीले हाम्रो तर्फबाट के गर्न सकिन्छ अथवा के भइदियो भने हुन्छ भन्ने तहका केही छलफलहरू त हामीले हाम्रो लेभलमा पनि गरिरहेकै छौँ र अहिले हाम्रो चाहना चाहिँ के छ भन्दाखेरि यो पार्टी ठुलो मेहनतका साथ यो ठाउँमा आएको छ। कम्युनिस्टहरू फुट्छन् भन्ने जुन पुरानो तपाईँको चाहिँ प्रचलन थियो त्यसलाई तोडेर यसपटक चाहिँ पार्टी चाहिँ करिब एउटा ठुलै पार्टी, देशको ठुलो पार्टी बन्न सक्यो। खास गरी पछिल्लो निर्वाचनमा हामी र साबिक नेकपा एमाले र माओवादी मिलेपछि यो ठुलो पार्टी बन्यो र यो अहिले करिब 2/3 सरकार यसले सञ्चालन गरिरहेको परिप्रेक्ष्यमा अहिले अलिअलि जे मिलिरहेको छैन नि त्यस विषयले हामीलाई केही दुःख त लागेको छ। तर पनि हामीलाई के आशा छ भने हाम्रा आदरणीय नेताहरू उहाँहरूले सुझबुझपूर्ण निर्णय गर्नुहुनेछ, किनभने यो अवस्थामा हामी कुनै पनि हालतमा फुट्न सक्दैनौँ। हामीले खोजेको एकता हो। एकता सङ्कटमा अवश्य परेको छ, तर एकतालाई बचाउनको लागि सबै नेताहरूले होइन हो विगतमा केही कमी कमजोरीहरू हाम्रै नेताहरूबाट पनि भएका होलान्, कसका कमजोरी के छन् भन्ने विषयलाई पनि नेताहरू आपसमा बसेर होइन आफ्नो आफ्नो हटलाई छोडेर अथवा एक स्टेप पछाडि सबैजना आउने हो भने मैले त्यस्तो गाह्रो चाहिँ देख्दिनँ। तर पनि अवस्था के छ भन्दाखेरि एकातिर नेताहरूमा केही दूरी बढ्न गएको छ र जे भित्र भएको छ त्योभन्दा धेरै कुरा फेरि मिडियामा पनि अलि आइरहेको छ। त्यसले गर्दाखेरि पनि अलिअलि जे भएको छ त्योभन्दा बढी कुरा आउने गर्दाखेरि अलिअलि त्यो जुन मार्केटमा जाँदाखेरि त्यो कुराले केही असर त गर्ने भयो। खास गरिकन हामी जस्ता धेरै नेता कार्यकर्ताहरू जो यो पार्टीको लागि हिजोदेखि दुःख गरेर आयौँ त्यो अवस्था त छ नै। र पनि अहिलेको अवस्थामा हामीलाई विश्वास छ, किनभने अहिले कुनै पनि हालतमा एकताको विकल्प नै छैन। एकता फेरि पनि एकता। हाम्रो चाहिँ यो युवा सङ्घको मात्र नभएर समग्र नेकपाहरूभित्र अथवा जति पनि कार्यकर्ताहरू हुनुहुन्छ सबैको भावना त्यही छ। हामी एकजुट भएर जानुको विकल्प छैन र मलाई पनि त्यही विश्वास छ। जस्तो अब तपाईँ एउटा साबिक युवा सङ्घ नेपालको केन्द्रीय सचिव र चाहिँ अहिलेको राष्ट्रिय युवा सङ्घ नेपालको नेता जिम्मेवारले होइन, अब तपाईँ चाहिँ यो पार्टीको शीर्ष तहमा जुन किसिमको विवादहरू देखा पर्यो त्यो विवादले चाहिँ त्यो पार्टी सम्बद्ध जनवर्गीय सङ्गठनहरूको एकता र त्यसले गर्ने कामहरूको बारेमा त धेरै नै असर परेको त सहजै थाहा पाउन सकिन्छ। तपाईँ एउटा राष्ट्रिय युवा सङ्घ नेपालको नेता भएको नाताले चाहिँ यो पार्टीको जिम्मेवार उपल्लो तहमा जुन किसिमको विवाद देखा परेको छ त्यो विवादले तपाईँको सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालमा चाहिँ कस्ता खालका समस्याहरू देखा परिरहेछन्? त्यो समस्याका बावजुद चाहिँ तपाईँहरू अहिले देश चाहिँ कोभिड-19सँग लडिरहेको छ, जुधिरहेको छ, सरकार एक ठाउँमा लडिरहेछ, त्योसँग त्यो युवाको एउटा ठुलो भूमिका पनि हुन्छ। त्यसमा चाहिँ तपाईँहरू खास कसरी जुधिरहनु भएको छ, समुदायमा कसरी गइरहनु भएको छ? मूलत राष्ट्रिय युवा सङ्घ नेपालले अब यसको जसरी चाहिँ एकता प्रक्रिया सुरु गर्यो यो अन्तिम चरणमा पुगेर पनि हामीले पूर्णतः एकताको प्रक्रिया अझै टुङ्गाउन सकिरहेका छैनौँ। यो दुःखद पक्ष हो। फेरि पनि हाम्रो टिममा अथवा चाहिँ हाम्रो युवा
साबिक युवा सङ्घ र अब साबिक YCL को बिचमा बसेर जे छलफलहरू भइरहेका छन् मलाई लाग्छ छिटै नै यसले मूर्त रूप लिनेछ। तर अब हामीले युवा सङ्घबाट जुन चासो चिन्ता आजको दिनमा देखिरहेका छौँ त्यो के भन्दा पार्टी एक हुनु पर्यो हैन। पार्टी एक बनाउनको लागि हाम्रो भूमिका के हुन्छ, हामी हदैसम्म के गर्न सक्छौँ भन्ने तहका छलफल मैले अघि नै भने हामी गरिरहेकै छौँ। र अहिलेको अवस्था कस्तो देखिन्छ भने प्रधानमन्त्रीज्यूले जे कुराहरू प्रधानमन्त्रीका रूपमा या पार्टी अध्यक्षका रूपमा चाहिँ अगाडि बढाउनु भएको छ हामीले आम रूपमा हेर्दाखेरि त्यो ठिकै देखिन्छ। तर यसलाई चाहिँ अलिकति पार्टीभित्रैको एउटा जुन छलफल होइन, अब अस्ति अब स्थायी कमिटीको बैठक त्योभन्दा अगाडिका परिदृश्यहरू पछाडिका परिदृश्यहरू हेर्ने हो भने मलाई लाग्छ मङ्सिर 4 गते फेरि एउटा सहमति भएको थियो। जसरी पहिला आलो पालो प्रधानमन्त्री हुने भन्ने विषय, मङ्सिर 4 गतेको सहमतिले फेरि अबको सम्पूर्ण कार्यकालभरि प्रधानमन्त्री केपी शर्मा ओली नै हुने र अर्का अध्यक्ष प्रचण्ड चाहिँ कार्यकारी अध्यक्ष हुने भन्ने तहको चाहिँ एउटा छलफल चलेर त्यो एउटा सहमति भयो। त्यो भइसकेपछि अहिले जसरी भारतको जुन अब सीमाहरू होइन, अब जसरी चाहिँ भारतले मिचिरहेको थियो त्यस विषयमा प्रधानमन्त्रीज्यूले पार्टीमा पनि छलफल चलाउनु भयो, एउटा सरकारसँग पनि गरेर अहिले सबै पार्टीहरू एक ठाउँमा आएर जसरी एउटा मेसेज दिन सक्यो एकताको, त्यसरी नै हामी पनि त्यही चाहन्थ्यौँ होइन। यस्तो बेलामा देशमा कोभिड-19 छ होइन, अहिले बाढी पीडित जनताहरू धेरै छन् होइन, विभिन्न ठाउँमा हामीले हेऱ्यौँ भने यो पटक अत्याधिक वर्षा भएको छ, त्यसले धेरै क्षति गरेको छ। यस हिसाबले हाम्रो सम्पूर्ण सरकारको पार्टीको ध्यान त्यता केन्द्रित हुनुपर्ने ठाउँमा यसले बाटो कहीँ कतै बिरायो भनेर अन्त अल्मलिरहेका छौँ कि भन्ने तहको चाहिँ हामीले अवस्था देखिरहेका छौँ। यस हिसाबले यसमा चाहिँ कस्तो देखिन्छ भने प्रधानमन्त्रीज्यूको अभिव्यक्तिहरू कतिपय उहाँले बोलेका विषयहरूलाई लिएर पनि तोडमोड गर्ने ढङ्गबाट पनि मिडियाहरूमा आइरहेका छन्। कतिपय सन्दर्भमा चाहिँ अब पार्टीको अध्यक्ष हुनको नाताले होइन दुईवटा हाम्रो चाहिँ विधानले नै के व्यवस्था गरेको छ भने दुईवटा अध्यक्ष बसेर सहमति गरेपछि अनि त्यो एजेन्डा तय हुन्छ, एजेन्डामा त्यही अनुसार छलफल हुन्छ। तर पार्टीको बैठक बस्ने दुईटा पार्टीको चाहिँ भागिरहनु भएको छ होइन, यस्तो छ दुईटा पार्टीको हिजो जसरी चाहिँ एकता गर्नुभयो, एकता गरिसकेपछि दुवैजना अध्यक्ष अबको महाधिवेशनसम्मको लागि उहाँहरूको सहमतिमा एजेन्डा तय हुनु पर्यो र एजेन्डालाई छोडेर अन्यत्र जसरी चाहिँ प्रधानमन्त्री र अध्यक्षबाटै हट्नुपर्छ भन्ने तहको कुराकानी भयो, त्यहीँनिरबाट चाहिँ गलत भएको छ। किनभने त्यो विषय त दुईटा अध्यक्षले सहमतिमा टुङ्गाउनु पर्ने विषय अनि एजेन्डा आउँदाखेरि दुवैजनाको सहमतिमा आउनुपर्ने विषय जुन हाम्रो अन्तरिम विधानले पनि त्यो व्यवस्था गरेको छ। तर अहिले जसरी चाहिँ बैठकबाट भाग्नु भनेर भनिएको छ त्यस्तो छैन। किन छैन भन्दाखेरि स्थायी कमिटीको बैठक दुईजना अध्यक्षले सहमति गरेर बसाल्ने भनेर जब उहाँलाई गृह कार्य गर्न दिइयो, बहुमत केन्द्रीय सदस्य बहुमत स्थायी कमिटी सदस्य अहिले सदस्यहरूले चाहिँ उहाँले त्यत्रो माग गर्दाखेरि प्रधानमन्त्रीले त्यो अहिले अवस्था अलिकति फेरिएको छ। अहिले पहिलाको भने जस्तो पनि छैन। अब सचिवालयमा पनि सबै प्राय अब जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पार्टी टुक्रिनु हुँदैन अथवा पार्टी फुट्नु हुँदैन भन्ने नै छ। त्यसपछि आएको स्थायी कमिटीभित्र पनि अवस्था त्यही छ। हिजो जसरी चाहिँ 20-21 जना स्थायी कमिटीका सदस्यहरूले पत्र बुझाएर बैठकको आह्वान गर्नुभएको थियो भने आज ती धेरै स्थायी कमिटीका सदस्यहरू पार्टीका उहाँहरूले आज के गर्नुभएको छ भन्दा यो पार्टी फुट्ने दिशामा हामी जानु हुँदैन, यो प्रधानमन्त्रीको राजीनामा माग्नु र अध्यक्ष छोड्न लगाउनु भनेको यी दुईटै विषय चाहिँ पार्टी हित विपरीत र पार्टीको एकताको विपरीत स्पिरिट हो। त्यही भएर यतातर्फ चाहिँ लाग्नु हुँदैन भनेर हाम्रा सबै नेताहरू त्यसमा चाहिँ लाग्नु भएको छ। अनि स्थायी कमिटीमा पनि नसकिने भएर अब केन्द्रीय कमिटीतिर फर्किएर जान खोजिरहेको पनि देखिन्छ कतिपय अवस्थामा। ठिक छ, त्यो माग गर्न पाउनु एउटा प्रक्रिया हो। देशमा कोभिड-19 पनि छ, हाम्रा 400 जना केन्द्रीय सदस्यहरू छन्, कसरी व्यवस्थापन गर्ने ती धेरै विषयहरू त छन्। सँगसँगै अब बैठकबाट चाहिँ भाग्न खोजिया विषय भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन। तर हो चिज के भन्दाखेरि उहाँले पार्टीसँगका कतिपय समन्वयका कुराहरू गरिरहँदाखेरि आज केपी ओलीले विधि विपरीत गयो होइन, विधि मानेन पद्धति मानेन भनेर जुन नेताहरूले दुवाई दिँदै हुनुहुन्छ, हिजो तिनै नेताहरू होइन, हिजो जेएन कमरेडको पालामा जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुने बेलामा उहाँले स्थायी कमिटीको बैठक बोलाउनु भयो। स्थायी कमिटीको बैठकमा उहाँ प्रधानमन्त्रीमा जाने भन्ने भइसकेपछि गृहमन्त्री कसलाई बनाउने भनेर चाहिँ त्यति बेला विष्णु पौडेलको निर्णय पनि भयो। तर
फेरि उहाँ बैठकबाट बाहिर निस्केर गएपछि उहाँ गर्ने बेलामा त फेरि कृष्ण महरालाई गर्नुभयो, कृष्णबहादुर महरालाई, त्यो बेला गृहमन्त्री उहाँ हुनुभयो होइन। यस हिसाबले यताको निर्णय गरेर उता जाने कुरा त्यो पनि त गलत थियो नि त। त्यो गलत गर्ने कुरा जसले आज चाहिँ सबैभन्दा ठुलो पद्धतिको चाहिँ कुरा गर्दै हुनुहुन्छ भने हिजो पनि फर्किन मैले अनुरोध गर्दछु। अब यही सन्दर्भमा चाहिँ मैले अघि नै भने पार्टी नेताहरू एक कदम पछाडि हट्नै पर्ने अवस्था छ। जसरी हामीले अघिल्ला चाहिँ वर्षहरूमा पनि देख्यौँ होइन, उहाँहरूको चाहिँ जुन एक हुँदाखेरिको अवस्थामा चाहिँ पुरै स्पिरिटले कति काम गर्थ्यो, तर फरक मतहरू आउँदाखेरि त आम कार्यकर्तामा त निराशा त आउने नै भयो। तर शीर्ष नेतृत्व जो प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल जस्तो पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्वहरू जुन किसिमको अडान दिइराख्नु भएको छ, जुन किसिमको विचार पद्धतिको कुरा गरिरहनु भएको छ, त्योबाट ब्याक हुने सम्भावना तपाईँले देख्नुहुन्छ? होइन, ब्याक हुनुपर्छ। किन हुनुपर्छ भने मैले एक कदम ब्याक मैले सबैलाई भनेको छु। भनेको हाम्रा शीर्ष नेताहरू एक कदम जबसम्म ब्याक हुनुहुन्न तबसम्म चाहिँ मिल्ने कुनै पनि हिसाबले चाहिँ नै हामी त्यो तहमा पुग्न सक्दैनौँ। अहिलेको अवस्थामा के छ भने अहिले प्रधानमन्त्री पनि पार्टी एकताकै पक्षमा हुनुहुन्छ, सम्पूर्ण नेताहरू पार्टी एकताकै पक्षमा हुनुहुन्छ, तर नमिलेका कुराहरू मिलाउनको लागि जे विगतमा चाहिँ हाम्रो सहमतिहरू हुँदै आइरहेका छौँ, त्यही चाहिँ सहमतिलाई फेरि पनि एउटा बसेर छलफल गरेर एउटा निष्कर्षमा चाहिँ पुर्याउनुपर्छ। यो खालको चाहिँ अवस्था जति लम्बी हो आम कार्यकर्ताहरूमा त्यसले निराशा पैदा गर्छ र त्यसपछि हामीलाई फेरि अर्को पटक चुनावमा जाँदाखेरि केही असर पनि गर्न सक्छ। त्यो बेला नेताहरूले त्यो बुझ्नु भएको छ, बुझेरै उहाँहरू अगाडि बढ्नुहुन्छ र जसरी पछिल्लो पटक चाहिँ वामदेव कौँडले जे 6 बुँदे प्रस्ताव ल्याउनु भएको छ यो अहिलेको अवस्थामा पार्टी हितको पक्षमा छ, पार्टी एकताको पक्षमा छ र उहाँले अगाडि सार्नु भएको विषयलाई आज आम स्थायी कमिटीका सदस्यहरूले, पार्टीका चाहिँ तमाम नेताहरूले त्यसको साथ दिइरहनु भएको छ। तर त्यो कुराले त प्रचण्ड पक्ष, माधव कुमार नेपाल पक्षहरू त अस्वीकार गरिसक्यो टोटली। अस्वीकार गर्दाखेरि पनि त्यसको पनि त विधि पद्धति बसाल्ने भनेको त हाम्रोमा त अन्तरिम विधानले के भनेको छ भने 2 जना अध्यक्षले चाहिँ नमिलेका विषयहरू मिलाउनुहोस् भनेको छ। अब मिलाउनुको लागि 2 जना अध्यक्ष बस्नु पर्यो। बस्नुको लागि अहिले पनि तपाईँको जसरी अब प्रचण्ड कमरेडको पक्षबाट चाहिँ जेएन कमरेड र फेरि केपी शर्मा ओली प्रधानमन्त्रीजीको पक्षबाट चाहिँ सुभाष नेमाङ जसरी बसेर त्यसलाई चाहिँ माहौल मिलाउँदै हुनुहुन्छ होइन, बैठकहरू त्यही अनुसार चाहिँ बसिरहेको छ। यस हिसाबले के देखिन्छ भन्दाखेरि छिट्टै नै एउटा कुनै निष्कर्षमा चाहिँ नेताहरू पुग्नुहुन्छ र यसले चाहिँ आम रूपमा हामी सबै जति पनि पार्टीका नेता कार्यकर्ताहरू जुन फिल्डमा छौँ हामी एउटा सन्देश पार्टीले चाहिँ दिनु जरुरी छ कि एकताको सन्देश पछिको कतिपय पार्टी एकताका चाहिँ कतिपय कामहरू बाँकी छन् होइन। अब खासमा त हामीले भनेको पनि त्यही, एउटा प्रधानमन्त्री हुँदाखेरि सरकार सञ्चालन गर्ने, अर्को अध्यक्षले पार्टी सञ्चालन गर्ने। पार्टी सञ्चालन गर्ने कतिपय अवस्थामा अहिले पार्टी सुसुप्त छ, चल्न सकिरहेको छैन, विभिन्न ठाउँमा विभिन्न कमिटीहरू अहिले बन्न सकिरहेका छैनन् होइन। आम रूपमा ती जति पनि जिल्ला कमिटीदेखि तलका कमिटीहरू छन् तिनले अहिले काम गर्न सकिरहेका छैनन्। उनीहरूले माथि हेरिरहेका छन् के हुन्छ निर्णय कस्तो हुन्छ भनेर। तर आज आम रूपमा जति पनि देशभरिका चाहिँ हाम्रा समर्थक, शुभेच्छुक होइन, हाम्रा कार्यकर्ताहरू छन्, सबैको चाहना भनेको अहिले पार्टी एकता नै हो। त्यही पार्टी एकतालाई जोगाउनको लागि हाम्रो पनि त्यही खालको चाहिँ भूमिका चाहिँ हामीले गर्नुपर्नेछ। त्यो भएर राष्ट्रिय युवा सङ्घ नेपाल एउटा त्यसमा लागिरहेको छ भने अर्को कुरा जसरी कोभिड-19 को विषयमा अहिले धेरै कुराहरू सुनिएको छ मिडियामा। कोभिड-19 देशमा यो बारेमा म थोरै आउँदा अघि तपाईँले एउटा सङ्केत गर्नुभयो, जो प्रधानमन्त्रीले कालापानी, लिम्पिया, झुराली, लिपुलेक सहितको जुन नेपालको भूभाग समेटेर जुन नक्सा निकाल्नु भयो त्यो एउटा कुनै हाम्रो अमुक छिमेकीलाई चित्त बुझिरहेको थिएन। त्यसपछि चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीमा पनि यो किसिमको भाँडभैलो खिचातानी देखिन सुरु गर्यो भन्ने किसिमको जुन किसिमको आशय तपाईँले व्यक्त गर्नुभयो, तपाईँले भने जस्तै कुनै एउटा अमुक देशको उसमा चाहिँ तपाईँ नेपाल कम्युनिस्ट पार्टीभित्रको यो भाँडभैलो सुरुवात यहाँबाट भइरहेको छ कसैको हात बाहिरको? यो खालि देखिएको चाहिँ संयोग मात्रै हो जस्तो लाग्छ मलाई। संयोग कस्तो अवस्थामा भनेपछि जसरी प्रधानमन्त्रीज्यूले यता जारी गर्नु, त्यसपछि भारतले त्यसमा असन्तुष्ट व्यक्त गर्नु र अनि नेपाल कम्युनिस्ट पार्टी कहीँ न कहीँ हिजो देखेको चाहिँ इतिहासमा भारतले नेपालको सरकार होइन बनाउने र ढलाउने जुन खालको भूमिका उसले चाहिँ निर्वाह गर्थ्यो विगतमा, अहिले पनि उसले त्यो चाहन्थ्यो। उताबाट त्यो खालको चाहिँ आउनु र यतातिर फेरि हाम्रा नेताहरूले पनि त्यही बेलामा प्रधानमन्त्रीज्यू र अध्यक्षज्यू दुइटैबाट चाहिँ राजीनामा दिनुपर्छ अथवा छोड्नुपर्छ भनिरहेको परिप्रेक्ष्य चाहिँ मिल्न गएको हो जस्तो लाग्छ। र मलाई के
के लाग्दैन कि हाम्रा नेताहरू त्यतिसम्म तल झरेर त्यो तहको कार्य गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन हैन। र पनि कुरा के हो भन्दा अब हामीले जसरी अब अहिले सरकार सञ्चालनका सन्दर्भमा चाहिँ जति पनि कामहरू भएका छन् ती ओझेलमा परिरहेका छन्। कामहरू धेरै भएको छ, विकास निर्माणका कामहरू चाहिँ एकदमै तीव्र ढङ्गबाट अगाडि बढिरहेका छन्। खास गरी गौरवका आयोजनाहरू रोकिएका छैनन् हैन, काम चाहिँ त्यो ढङ्गबाट अगाडि बढिरहेको छ। र कोभिड-19 यो कुनै चाहिँ बाजा बजाएर आएको विषय होइन। अब यसलाई चाहिँ आम रूपमा हामी तयारी थिएनौँ त्यो बेला, जति बेला चाहिँ लकडाउन गर्नु पर्यो हैन। देशले अब एउटा अर्थतन्त्रमा त त्यसले चाहिँ ठुलो नोक्सान त पुर्यायो। फेरि पनि त्यो बिचमा जस्तो सुरुमा चाहिँ तपाईँको अब जबसम्म चाहिँ तपाईँको चाहिँ हामीसँग कुनै पनि सामग्रीहरू थिएन, पहिलो बिरामीको चाहिँ स्वाब अब हङकङ पठाएर चाहिँ त्यसको चाहिँ रिपोर्ट ल्याइएको थियो हैन। त्यसपछि बिस्तारै अहिले आज झन्डै दैनिक 22,000सम्मको अवस्थामा आएको छ हैन। PCR टेस्टको चाहिँ त्यो बढेको छ। त्यो मात्र होइन, फेरि तपाईँको हिजो जसरी मन्त्रीज्यूले हैन, अब स्वास्थ्य मन्त्रीज्यू आफैले लागेर जे यसमा चाहिँ अब यसका राम्रा पक्षहरू हैन, खास गरिकन अब विरोधका लागि विरोध गर्नलाई त धेरै कुराहरू रहन सक्छ हैन। जसरी त्यति बेला ओम्नीलाई जोडियो, ओम्नीले अब हो त्यति बेला नल्याउँदाखेरि पनि उहाँ विवादित हुनुहुन्थ्यो, नल्याउँदा उहाँलाई चाहिँ उहाँको राजीनामा मागिन्थ्यो। ल्याउनु पर्यो तत्कालै ल्याउनु पर्यो, तत्कालै ल्याउँदाखेरि कुनै न कुनैलाई त एउटा दिनु पर्यो। दिँदाखेरि ओम्नीलाई दियो, दिँदाखेरि ओम्नीले के गरेको छ 5 करोड धरौटी राखेको छ। धरौटी राखेर उसले सामान त ल्याइसकेपछि अब सरकार मात्र नभएर सबैलाई के जगजाहेर भयो भने त्यो बेला यहाँनिर केही अनियमितता भएको छ भन्ने भयो। त्यो कसरी भयो भन्दाखेरि त्यसको बिल बढेर आयो। अनि त्यो भइसकेपछि त सरकारको तर्फबाट त कारबाहीका स्वरूप त्यो 5 करोड अहिलेसम्म पनि त्यो डम भएर बसेको छ, त्यो चाहिँ उसले फिर्ता पाएको छैन। उसले सामान ल्यायो, उसले 1 पैसा पनि सरकारबाट पैसा पाएको छैन। त्यो भएर त्यहाँनिर कसरी अनियमितता हुनसक्छ हैन। अर्को कुरा जसरी अब विगतमा पनि अब के यो चाहिँ मलाई लाग्छ चाहिँ तपाईँको चाहिँ विरोधका लागि विरोध गर्नका लागि ल्याइएका कुराहरू छन् हैन। त्यसमा चाहिँ धेरै गहिरिएर जान सक्ने हो भने पनि वास्तवमा मलाई लाग्छ त्यहाँ त्यस्तो धेरै कुरा छैन। किनभने यस्तो बेलामा हैन, देश थिलो परेको बेलामा मलाई लाग्दैन कि कोही हाम्रा नेताहरू त्यो तहसम्म गिरेर काम गर्नुहुन्छ हैन। जस्तो अब पार्टीको यो विवादकै सन्दर्भमा हो, तपाईँ एउटा राष्ट्रिय युवा सङ्घको नेता हैन, अब यो पार्टीमा जुन किसिमको उच्च तहका नेताहरूमा यो बोलचालै बन्द भएको कुराहरू आइरहेको छ नि, विगत 2-3 दिनदेखि त भेटघाटै बन्द भएको, बोलचालै बन्द भएको कुरा, योलाई कसरी टोड्ने खासमा अब तपाईँको एउटा नजरमा, त्यो एउटा युवा नेताको नजरमा चाहिँ यो पार्टी विवाद चाहिँ समाधान चाहिँ कसरी हुनसक्छ ठ्याक्कै छोटो? यसको समाधानको लागि मैले अघि नै कुरा गरेँ, वामदेव कमरेडले चाहिँ जे अगाडि सार्नु भएको छ त्यही कुरालाई टेकेर हामी अगाडि बढ्ने हो। किनभने त्यसमा चाहिँ यो सचिवालयभित्र पनि त्यो धेरै ठुलो समस्या देखिएको छैन हैन। त्यसमा पनि अब बहुमत र अल्पमतको कुरा हिजो जो नेताहरूले गर्नुहुन्थ्यो, आज त्यहाँ फरक छ सिनारियो। त्यसपछि स्थायी कमिटीमा पनि पार्टी विभाजनको विरुद्धमा हुनुहुन्छ सबै नेताहरू, स्थायी कमिटीका सबै सदस्यहरू। त्यस हिसाबले हेर्ने हो भने पनि यो सहमति नजिक देखिन्छ हैन। र जहाँसम्म नेताहरू एक आपसमा बोल्नु भएको छैन भन्ने कुराहरू आइरहेको छ, केही विषयहरू जसरी चाहिँ बस्दाखेरि जे अभिव्यक्त हुन्छन् ती कुराहरू मिडियामा आउँदाखेरि जस्ताको त्यस्तै कहिलेकाहीँ आउँदैनन्, अथवा विरोधका लागि विरोध जे गरिन्छ यसले चाहिँ केही समस्याहरू पारेको छ हैन। अब विगतमा सरकार सञ्चालनका सन्दर्भमा चाहिँ जे कामहरू भए, राम्रा कामहरूको हामीले चाहिँ बगैँदा पार्टीभित्र पनि छलफलमा प्रत्येक तपाईँको चाहिँ नि मिटिङहरूका चाहिँ हाम्रा सर्कुलरहरू जसरी जिल्ला तहमा जान्छन् त्यति बेला चाहिँ त्यहाँ लेखिएको के हुन्छ भन्दाखेरि हाम्रो सरकारले गरेका कामको प्रशंसा गर्ने, त्यसलाई प्रचार गर्ने हैन, प्रचार भएको छैन। र पार्टी कमिटीलाई चाहिँ मजबुत ढङ्गबाट माथि उठाउने भन्ने हाम्रो चाहिँ छलफलहरू त्यो अनुसारको निर्णय गरेर अनि सर्कुलरमा जान्छ। त्यही तहको काम हामी तल गर्न खोज्छौँ हैन। हामीले युवा सङ्घबाट पनि त्यही खालको चाहिँ कार्यक्रम लिएर जान्छौँ। तर भइदिन्छ के भन्दाखेरि नेतामा फेरि उहाँहरू मिलेरै गर्नुहुन्छ, सहमतिमै गर्नुहुन्छ, तर कहिलेकाहीँ कसलाई के हुन्छ थाहा हुँदैन, हामीले पनि बुझ्दैनौँ कि कहिलेकाहीँ अवस्था त्यो छ। तर फ्याट एउटा दुईवटा घटनाहरू हैन यसरी आइदिन्छन् कि त्यसले गर्दाखेरि विगतमा केही समस्याहरू भएको छ। मलाई के लाग्छ भने अब जसरी वामदेव कुण्ड अगाडि सारिसकेपछि आज सबै नेताहरू अहिले मलाई लाग्छ जिल्ला तहमा चाहिँ के छ अवस्था भन्ने तहमा चाहिँ हैन सबै नेताहरू लाग्नु भएको होला। त्यहाँबाट चाहिँ अब सबै रिपोर्टिङहरू पनि आउला हैन। पार्टीको विपक्षमा के पार्टी एकताको चाहिँ विपक्षमा कसैले काम गर्छ भने त त्यो जिल्लाले साथ दिनेवाला छैन हैन। त्यो भएर यो पार्टी एकताको सन्दर्भमा जब एकताकै विकल्प छैन भनेपछि अब सहमति नै यसको विकल्प हो। सहमति भनेको दुईवटा अध्यक्ष बीच जे सहमति हुनुपर्छ त्यो छिट्टै नै आइदियो भने अनि त्यसले चाहिँ एउटा मूर्त रूप लिन्छ।
जस्तो अब तपाईँ एउटा युवा पनि भएको नाताले चाहिँ अहिले जुन नेतृत्वको विवाद जुन किसिमले आइरहेछ नि र केपी शर्मा ओलीको विकल्पको रूपमा जुन किसिमको नेतृत्व अहिले देखा परिरहेछ जो मानव कि एक किसिमले प्रचण्ड माधव कुमार जो उहाँ पहिला नै टेस्टेड भएको हुनुहुन्छ अब तपाईँहरू युवा साथीहरूले त युवा नेताहरूले चाहिँ अब यदि नेतृत्व परिवर्तन हुने हो भने युवा वर्गमै नेतृत्व हस्तान्तरण किन नहुने भनेर आवाज किन नउठाउने तपाईँहरू खालि हामीले आजसम्म उठाएको विषय नै यही हो हामीले आजसम्म भन्दै आइरहेको विषय पनि यही हो हामीले कतिपय अवस्थामा हाम्रा नेताहरू जोसँग चाहिँ धेरै अनुभवहरू छ हैन त्यसका आधारमा उहाँहरूले नेतृत्व प्रदान गर्नुभएको छ पार्टीलाई चाहिँ आज सबैभन्दा संसारकै शक्तिशाली पार्टीको रूपमा चाहिँ उभ्याउनु भएको छ हैन कम्युनिस्ट पार्टीको यो तहको अवस्था भनेको अन्य देशहरूमा हेर्ने भने विरलै पाउँछौँ हामीले त्यो हिसाबले हेर्दाखेरि जुन उचाइमा पार्टीलाई उहाँहरूले पुर्याउनु भएको छ त्यस हिसाबले केही समय उहाँहरूले लिएर जान पर्छ त्यसपछि स्वाभाविक हिसाबले युवामा आउनुपर्छ भन्ने नै हो हिजोदेखि के हाम्रो तर अहिलेको अवस्थामा जसरी उहाँहरूले यही विषयलाई मात्रै केन्द्रबिन्दु बनाएर झगडा गर्नुहुन्छ मिल्नुहुन्न भने अब त्यति बेला युवाहरूमा नेतृत्व हस्तान्तरण गरेर भए पनि यसलाई मिलाउनुको विकल्प चाहिँ छैन त्यही भएर हामी युवाहरू आम रूपमा त्यसमा पनि लाग्नुपर्ने दिन आउन सक्छ त्यही भएर हामीले हाम्रा नेताहरूलाई खबरदारी गर्ने सन्दर्भमा तपाईँहरू आजसम्म जसरी जुन ढङ्गबाट अगाडि बढ्नु भएको छ यसले आम रूपमा पार्टीलाई हित गर्दैन हैन कार्यकर्तालाई हित गर्दैन कसैलाई पनि यसले चाहिँ फाइदा गर्दैन भने किन त्यो काम गर्ने अहिले त एकताको कुनै पनि विकल्प छैन भनिरहेको बेलामा त्यसमा लाग्नु पर्यो सहमतिबाट अगाडि बढ्नु पर्यो भन्ने भएको हुनाले हामीले त्यो तहसम्म किनभने महाधिवेशनसम्म त कुराउन हैन महाधिवेशनपछि त प्रधानमन्त्रीज्यूले भन्नुभएकै छ हैन महाधिवेशनपछि म अध्यक्षको उम्मेदवार पनि होइन म प्रधानमन्त्री पनि होइन म कुनै क्षेत्रबाट लड्दा पनि लड्दिनँ भन्नु उहाँले प्रष्ट रूपमा भन्नुभएको छ हैन अब महाधिवेशन कहिले गर्ने भनेर चाहिँ बरु त्यो ढङ्गको छलफल भएर टुङ्गाउँदा पो त्यसले चाहिँ पार्टीलाई हित गर्ला हैन अनि एकपक्षीय हिसाबले चाहिँ जसरी उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ हैन अध्यक्ष प्रधानमन्त्री सुरुमा चाहिँ दुईटै पद भन्नुभयो त्यसपछि ल प्रधानमन्त्री छोड्नुहोस् अध्यक्ष मात्रै भन्नुभयो हैन त्यसपछि फेरि करिब अब यही अनुसार अगाडि जान्छ भन्ने आए फेरि त्यहाँभित्र पनि कतिपय नेताहरू मैले नाम त टिकाउँदिनँ तर हाम्रै कतिपय नेताहरूले बिगारिरहनु भएको छ क्या कतिपय स्थायी कमिटी सदस्य नै हुनुभएका कमरेडहरूले अब मिल्न खोजेको विषयलाई पनि उहाँहरूले फेरि बिगारिरहनु भएको जस्तो देखिन्छ आजको दिनमा हामीले बुझ्दाखेरि तर अब यो अन्तत गएर फेरि यसको मिलन बिन्दु भनेको त दुईजना अध्यक्षको सहमति नै हो हैन र त्यो दुईजना अध्यक्षको सहमति भनेको जसरी वामदेव कमरेडले अगाडि सार्नु भएको छ विषय त्यहीमाबाट जाने अनि त्यसरी नै त्यसलाई टुङ्गाउने हो भने यो चाहिँ सबै हिसाबले उपयुक्त हुन्छ यो के तपाईँको दल नेपाल कम्युनिस्ट पार्टीको विवादको विषयलाई चाहिँ यही थाती राखेर अब चाहिँ यो जुन कोभिड-19ले आम धेरै युवाहरूमा फ्रस्ट्रेट देखिन्छ युवाहरूलाई अहिले तिनीहरूको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक हरेक किसिमले यसलाई असर गरिरहेको छ तपाईँ एउटा राजनीतिक दलको एउटा युवाको सङ्गठनमा रहेर काम गरिरहेको नेतृत्वले जुन कोभिड-19द्वारा जुन किसिमको युवाहरूमा जुन किसिमको फ्रस्ट्रेसन आइरहेको छ नि त्यसलाई चाहिँ खासमा कसरी न्यूनीकरण गर्न सकिन्छ केही आम युवाहरूलाई सुझाव सल्लाह के दिन चाहनुहुन्छ यस विषयमा हामीले सङ्गठनमा केही छलफलहरू पनि गरेका छौँ यद्यपि हाम्रो त्यस्तो औपचारिक बैठक त बिचमा बचेको छैन फेरि पनि अब हाम्रो एउटा खालको छलफल के बनिरहेको छ भन्दा स्वाभाविक रूपमा हाम्रा युवाहरू मात्र नभएर अहिले आम रूपमा कोही विदेशबाट फर्केर आउनु भएको छ कोही चाहिँ तपाईँको यहीँ भएर पनि केही गर्न खोजिरहनु भएको छ तर अब वातावरण छैन अनि ठुला उद्योग धन्दा कल कारखानाहरू अहिले चलिरहेका छैनन् त्यसबाट पनि देशले केही अर्थतन्त्रको चाहिँ अवस्थामा भन्ने हो भने धेरै गुमाएको जस्तो देखिन्छ हैन र यो अवस्थामा हामीले दुई तीनटा कुराहरू अगाडि लिएर जानुपर्छ भन्ने मेरो मान्यता हो जसरी फ्रस्ट्रेसनको तपाईँ कुरा गर्नुभएको छ पढ्दै गरेका युवाहरू पढाइ रोकिएको छ बिजनेसको सुरु गर्न लागेका युवाहरू बिजनेस रोकिएको छ उत्पादनमा लाग्न खोजेका युवाहरू उत्पादन ल्याउन सकिरहेका छैनन् बजारमा त्यो हिसाबले हेर्दाखेरि उहाँहरूमा अलिअलि फ्रस्ट्रेसन आउन थालेको छ तर बाध्यता कहाँनिर छ अब कोभिड-19 को विषयमा भनेपछि भारतसँगको खुल्ला सिमानाका कारणले हामीले कुनै पनि अवस्थालाई स्वाभाविक हिसाबले लिन सक्दैनौँ किनभने आज भारतमा दैनिक तपाईँको 60-70,000 80,000 चाहिँ बढे त्यो ढङ्गका चाहिँ कोरोनाका बिरामीहरू बढिरहेका छन् हैन अब त्यहाँबाट हिजो अलिकति यो लकडाउन खुकुलो हुने बित्तिकै अथवा लकडाउनलाई भन्ने अवस्थामा आइसकेपछि हिजो भारत गएका हाम्रा जति पनि अब नेपालमा व्यवसाय गर्ने चाहिँ भारतीयहरू
उनीहरू चाहे त्यो कपाल काट्ने नाउँमा होस् अथवा चाहिँ विभिन्न कामहरू गर्ने रङ लगाउने पेन्टरहरूदेखि लिएर धेरै त्यस्ता मान्छेहरू त्यति बेला आफ्नो घर गएका थिए। तर अहिले खोल्ने बित्तिकै उनीहरू धेरैतिरबाट आए। अब कतिपय अवैध बाटोबाट पनि आए। त्यो आउँदाखेरि उनीहरूलाई त्यस्तो खालको टेस्ट केही गरिएन, नगर्दाखेरि त्यो समुदायमै बिस्तारै फैलिँदै गयो। त्यो भएर भारतमा कन्ट्रोल नहुँदासम्म यो हाम्रो पनि विकराल समस्या हुनसक्छ, अझै यो बढ्दैछ। त्यो भएर यसको लागि विकल्प भनेको जसरी प्रत्येक ठाउँमा सरकारको तर्फबाट चाहिँ आर्थिक प्याकेजका कुराहरू जुन ल्याएको छ, जस्तो राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ दिने भनेको चाहिँ कतिपय अवस्था पनि छ भने कतिपय सरकारले नै अगाडि सार्नलाई अब जसरी प्रोग्राम ल्याउँदैछ भन्ने छ, त्यो पनि छिट्टै आउला। त्यो आइसक्यो भने यी दुईवटा कुराले एउटा काम गर्छ हेर्नुहोस् होइन। अब बिजनेसतिरको कुरालाई केही कम गर्छ। त्यसपछि जहाँसम्म अब आम रूपमा चाहिँ विद्यार्थीहरूको फ्रस्ट्रेसन छ, उनीहरूलाई चाहिँ अब अहिले भर्चुअल क्लासहरूबाटै अब हामीले त्यो बाहेक अरू विकल्प पनि देखिँदैन होइन। र त्यो मात्रै नभएर अलिकति घरमा परिवारले पनि अलि बढी इम्पोर्टेन्स चाहिँ दिनुपर्छ आफ्नो बच्चा बच्चीहरूलाई यस्तो बेलामा, किनभने यो सधैँ आउने बेला होइन। यो 10-8 वर्षमा चाहिँ यस्तो भइरहेको छ। कहिले अब हामीलाई नाकाबन्दीको नाममा, कहिले तपाईँको चाहिँ अर्थक्वेकको नाममा, कहिले चाहिँ तपाईँको हिजो आन्दोलनको नाममा होइन। यसरी चाहिँ बन्द हुने 19 दिन 20 दिन यस्तो खालको चाहिँ हामीले विगतमा पनि देख्यौँ। तर अहिले चाहिँ यो जसरी लामोभन्दा लामो गइरहेको छ, यसको अझै कतिसम्म टुङ्गिने थाहा छैन। त्यही भएर अब यसमा चाहिँ अलिअलि सचेतनाका कुराहरू पनि हामीले हाम्रो तर्फबाट, युवा सङ्घको तर्फबाट लैजाउँ भन्ने खालको चाहिँ छलफल पनि हामीले गरिरहेका छौँ। त्यो सचेतना भनेको मूलतः प्रत्येक हाम्रा जति पनि कमिटीहरू छन् गाउँ तहसम्मका, वडा तहसम्मका, ती कमिटीहरूलाई जागरुक रूपमा चाहिँ त्यहाँ परिचालन गरेर त्यो खालको एउटा सचेतना होइन। कोभिड-19 भनेको वास्तवमा धेरै ठुलो कुरा होइन रहेछ, किनभने विगतमा जसरी यो उठान भयो, हामीले अब चैत 11 गतेबाट चाहिँ लकडाउन गर्नु पर्यो। त्यो बेला लागिरहेको के थियो भन्दाखेरि यसले धेरै नै क्षति गर्छ, मान्छेहरू धेरै मर्छन् भन्ने तहको चाहिँ थियो बुझाइ। तर अहिलेको तपाईँको चाहिँ आजको चाहिँ तपाईँले मृत्युदर हेर्नुभयो भने त नेपालमा कोभिड-19 को मृत्युदर त 0.3% मात्रै हो होइन। यो हिसाबले जसरी प्रधानमन्त्रीजीले अगाडि सार्नुभएको एउटा छ नि, जस्तो बेसार पानीको विषयमा मान्छेहरूले मजाक पनि बनाए त्यसलाई होइन। तर जसले मजाक बनाएको छ उनीहरूले पनि त्यो प्रयोग त गरिरहेकै छन् होइन। कोरोनाको औषधि आधिकारिक रूपमा कतैबाट पनि आएको छैन। अब त्यसको कुनै औषधि नै छैन। औषधि के छ भन्दा इम्युनिटी पावर बढाउने भन्ने छ होइन। हिजो हामीले रुगाखुकी लाग्दाखेरि बेसार पानी खाएकै हो होइन। त्यही तहको अवस्था नै गर्नुपर्ने चाहिँ जस्तो देखिन्छ। जस्तो अब अन्त्यमा तपाईँ एउटा आम युवा, देशको भविष्य होइन, अब अहिले जुन किसिमको विवाद भइरहेछ नेतृत्व तपाईँको आफ्नै नेतृत्व तहलाई, तपाईँको आफ्नै नेताहरूलाई चाहिँ यो तपाईँ एउटा युवा भएको नाताले कुनै एउटा खबरदारी र सुझाव केही छ भने राखिदिन्छु होइन। मैले अघि पनि भने अब हाम्रा नेताहरूको विगत हेर्दाखेरि, उहाँहरूको अनुभव हेर्दाखेरि, उहाँहरूले गर्नुभएको कार्यकुशलता हेर्दाखेरि के देखिन्छ भन्दा उहाँहरू अन्ततः यो एकतालाई फेरि पनि एकताकै पक्षमा लिएर जानुहुन्छ होइन। एकताको स्पिरिटलाई सबैले बुझ्नु भएको छ। एकता भङ्ग हुने बित्तिकै हामी कुन अवस्थामा पुग्छौँ भन्ने पनि उहाँहरूलाई ख्याल छ। त्यो हुनाले एकतामा ध्यान दिनको लागि अथवा ध्यान केन्द्रित गर्नको लागि मैले मूलतः हाम्रा शीर्ष नेताहरूलाई त्यो भन्न चाहन्छु। र त्यो सँगसँगै जसरी हामीले एकताको कुरा उठाउँदाखेरि आम रूपमा अहिले पार्टी फुटे हुन्थ्यो यो भनेर चाहिँ बाहिरबाट चाहिँ एउटा रमाउने शक्ति छ। त्यो चाहिँ तपाईँको देश बाहिर पनि छ, देशभित्र पनि छ। उनीहरू कति बेला के होला भनेर चाहिँ गरेर बसिरहेको अवस्थामा कमसेकम हामीले एउटा यस्तो राम्रो सन्देश दिन सकौँ, त्यहाँबाट चाहिँ पार्टी एक ढिका भएर फेरि आयो भनेर एउटा चाहिँ रक्त सञ्चार हुने बित्तिकै फेरि हामी त हिजो जुन अवस्थामा थियौँ त्यही अवस्थामा त पुगिहाल्छौँ होइन। जसरी 2.5 वर्षको समय व्यतीत भयो, सरकारले चाहिँ आफ्ना कामहरूलाई चाहिँ स्वाभाविक हिसाबले अगाडि बढाइरहेकै छ होइन। यो त एउटा प्रक्रिया हो। 5 वर्षमा चाहिँ अब हामीले जति गर्न सक्थ्यौँ, सायद कोभिड-19ले त्यसलाई केही माइनस त गर्ला, तर पनि सरकारका राम्रा कामहरू जसरी अगाडि बढिरहेका छन् होइन। मैले अघि नै भने PCR कुन अवस्थामा थियो, कुन अवस्थामा आयो, कोभिड-19 को विषय हो। र अन्य तपाईँको विकास निर्माणका योजनाहरू, खास गरिकन गौरवका योजनाहरू जसरी आज अगाडि बढिरहेका छन्, यी भनेका हाम्रो चाहिँ आशाका केन्द्रहरू हुन् अथवा आशा हामीले त्यहाँ देख्न सक्छौँ कि सरकारले धेरै राम्राभन्दा राम्रा बहुपक्षीय हिसाबले होइन अब जनताका चाहिँ बहुआयामिक जे मागहरू छन् ती सबैलाई पुरा गर्नको लागि सरकार तत्पर छ होइन। हामीलाई विश्वास छ कि अब अझै 2.5 वर्षभित्रमा हामीले नेपाललाई धेरै नै परिवर्तन भएको हेर्न पाउँछौँ, यो निश्चित छ
हैन। चाहे हामीले चाहिँ अहिले पनि तपाईँको चाहिँ विभिन्न सरकारी कार्यालयहरूमा जाउँ, हिजो त्यहाँ त्यति धेरै हामीले सिस्टम देख्ने थिएनौँ, आज चाहिँ त्यहाँ अलिअलि सिस्टमका कुराहरू हुन थालेका छन्, त्यो डिजिटलाइज भएको छ हैन। स्वाभाविक हिसाबले चाहिँ केही भ्रष्टाचारहरू त्यहाँ पनि न्यूनीकरण भएका छन्। अनि सबैभन्दा ठुलो कुरा चाहिँ यही रहेछ, अब प्रधानमन्त्रीज्यूले जे उहाँले चाहिँ अभिव्यक्त गर्नुभएको छ, कुनै पनि हिसाबले कुनै पनि ठाउँमा चाहे त्यो ब्युरोक्रेसी लेभल होस् अथवा राजनीति गर्ने ठाउँ होस्, कहीँ कतै पनि भ्रष्टाचारको चाहिँ कहीँ कतै पनि गन्दा आउनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन भनेर सरकार एकातिर लागिरहेको छ हैन। त्यही तहका चाहिँ सरकारका संरचनाहरूले पनि काम गरिरहेका छन् र पहिलाभन्दा केही फरक जस्तो चाहिँ अहिले भ्रष्टाचार यो त्यो भन्ने नाममा कमिसनको नाममा जे हामीले बाहिर सुनिरहेका छौँ, कसैलाई आरोप लाग्नु एउटा कुरा हो, त्यो प्रमाणित हुनु अर्को कुरा हो। आजसम्म त लागेका आरोपै त हो नि हैन। हिजो गोकुल वासुदेवलाई लागेको त आरोप त हो नि हैन। त्यो आरोप भनेको त उहाँले जे त्यही बेला चाहिँ तपाईँको 70 करोडको भनेर चाहिँ उहाँको नाममा चाहिँ अडियो टेप भनेर आयो हैन। उहाँले चाहेको भए त त्यो जोसँग अडियो टेपमा चाहिँ कुरा भएको थियो त्यसैलाई दिन सक्नुहुन्थ्यो नि, आखिर उहाँले त्यो दिएको त होइन नि हैन। आखिर त्यो जुन डिलिङ थियो त्यो कम्पनीले त त्यो काम पाएन हैन, अर्को कम्पनीले पाए, अर्को कम्पनीले फेरि कम रेटमा पाए, त्यो बढी रेटको थियो हैन। भने यो पनि तपाईँको चाहिँ जसरी बेला बेला हिसाबले हो त्यो भन्नको लागि त ठिक छ, तर यथार्थमा मैले फेरि पनि भन्छु यो सरकार चाहिँ भ्रष्टाचार विरोधी अभियानमा छ हैन, भ्रष्टाचारलाई निर्मूल पार्न चाहन्छ। तर हिजोका कतिपय ब्युरोक्रेसी लेभलमा काम गरेका चाहिँ मान्छेहरू अझै सच्चिन जरुरी छ हैन। त्यसले गर्दाखेरि ढिलासुस्ती र भ्रष्टाचार हिजोको जस्तो छैन, अलिकति परिवर्तन भएको छ। अझ बिस्तारै अब हामी कुन ठाउँमा पुग्दैछौँ भन्दाखेरि अब राष्ट्रिय परिचय पत्र बनेर सबैको चाहिँ अब डिटेल्सहरू चाहिँ त्यो चिप्समा राख्न थालेपछि र त्यही देखाउँदै धेरै कामहरू चाहिँ हाम्रो चाहिँ त्यही कार्डबाटै हुन थाल्यो भने मलाई लाग्छ यसले चाहिँ धेरै तपाईँको चाहिँ सिस्टमको कुरालाई चाहिँ व्यवस्थित गर्छ हैन, पद्धति एउटा बस्छ अनि त्यसपछि सरकारले पनि स्वाभाविक हिसाबले आफ्नो कामलाई अगाडि बढाउँछ। हस्, धन्यवाद। तपाईँहरूको एउटा अमूल्य विचार हाम्रो सञ्चार माध्यमबाट पस्किदिए हामीलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद सुनौलो नेपाललाई यो अवसरका लागि। जसरी तपाईँले यो समय मलाई उपलब्ध गराउनुभयो म धेरै आभारी छु तपाईँहरूप्रति। हस्, धन्यवाद।